प्रश्न प्रलयको दिनका ठुला र साना सङ्केतहरू के हुन् उत्तर प्रलयको दिनका सङ्केतहरू र यसका अवस्थाहरू ती हुन् जुन प्रलयको घटना हुनुभन्दा अघि हुन्छन् र यसको निकट घटनाहरूलाई सङ्केत गर्दछन् यसलाई साना र ठुला गरी दुई भागहरूमा विभाजन गरिएको छ साना सङ्केतहरू ती हुन् जुन प्रलयको घटना हुनुभन्दा धेरै अघि हुन्छन् यसमध्ये केही घटनाहरू पुरा भइसकेका छन् र केही पुरा हुनेवाला छन् र केही पुनः आउनेछन् के र केही घटनाहरू एकपछि अर्को बराबर आइरहनेछन् र केही घटनाहरू अहिलेसम्म घटेनन् तर यो सत्यवादी मोहम्मद सल्लाह अलै बसल्लमले भने जस्तै घट्नेछन् र ठुला सङ्केतहरू ती हुन् जुन देखा परेमा प्रलयको निकटतालाई र त्यो महान दिनको घटनाको लागि थोरै समय बाँकी छ भने सङ्केत गर्दछन् र प्रलयका साना सङ्केतहरू धेरै छन् जसका प्रमाणहरू हदिस अनुसार निम्न छन् जस्तै नबी सल्लाह अलै बसल्लमको जन्म र उहाँको मृत्यु फलस्तिनको पराप्ति ताउने अम्बासको घटना अम्बास, अम्बास फलस्तिनको एउटा सहर अत्यधिक पैसा र दान पुण्यको वितरण उपद्रव दङ्गा फसादको उदय इस्लामको प्रारम्भिक दिनहरूमा भएका उपद्रवहरूमध्ये उस्मानको हत्या जमलका युद्ध सिफिनको युद्ध खावारिजहरूको उदय हिरको युद्ध र खलकुल कुरानको घटना नबी हुने दावीकर्ताहरू र तिनीहरू मध्येका हुन् मुसेलमा कज्जाब र अश्वद उन्सी विश्वासका सक्षम व्यक्तिहरू बाहेक अरूलाई जिम्मेवारी दिने आदि ज्ञानीको अभाव र अज्ञानताको चर्को ज्ञानीको अभाव भनेको ज्ञानीहरूको मृत्यु हो जसरी बुखारी र मुस्लिममा पनि भनिएको छ करनी र कुकर्म धेरै हुने ब्याजको लेनदेन रक्सी खाने र सङ्गीतकारहरूको उदय गोठालाहरूको अभिमान तिनका सम्पत्तिमा आफ्नो मालिकलाई जन्म दिने यस हदीशको अर्थमा ज्ञानीहरूका धेरै भनाइहरू छन् र इब्न हजरको अनुसार बच्चाहरूमा धेरै अवज्ञा हुन्छ त्यसैले एउटा केटोले आफ्नी आमालाई मालिकले आफ्नो दासलाई अपमान गरे जस्तै व्यवहार गर्नेछ धेरै हत्या हुने बारम्बार भूकम्प आउने ठुलो स्खलन कुरुप र ढुङ्गाको वर्षा हुने नग्न महिलाहरूको उदय मुस्लिमको सपना साँचो हुने झुटो गवाही र सत्य लुकाउने चलन महिलाहरूको वृद्धि अरबमा हरियाली फुरातको नदीमा सुनको पहाड देखा पर्ने जनावरहरू र निर्जीव वस्तुहरूले कुरा गर्ने रोमीहरूको ठूलो संख्या र मुस्लिमहरू विरुद्ध तिनीहरूको लडाईँ कुस्तुन्तुनियाको विजय महाप्रलयका संकेतहरू ती संकेतहरूलाई पैगम्बर सल्लाह अलै बसल्लम ले हुजैफ बिन उसैदको हदिशमा उल्लेख गरेका छन् यी दस सङ्केतहरू निम्न हुन् दुवा निस्कने दज्जालको उदय जमिनबाट जनावर निस्कने सूर्य पश्चिमबाट उदाउने येसुले फर्किनु याजुज माजु निस्कने पूर्वमा तिनचोटि जमिन दस्ने पश्चिममा जमिन दस्ने अरब प्रायद्वीपमा जमिन धस्ने र आगो जसले मानिसहरूलाई भेला हुने ठाउँ अर्थात् महसरतर्फ लैजानेछ यी सङ्केतहरू क्रमशः बाहिर आउनेछन् र यी सङ्केतहरू एकपछि अर्को आउनेछन् र यी सङ्केतहरूको घटनाको क्रमका बारेमा कुनै स्पष्ट हदिस छैन बरु तिनीहरूमध्ये केही घटनाको क्रमका बारेमा हदीशबाट पत्ता लगाउन सकिन्छ र अल्लाह धैर्य ज्ञानी हुनुहुन्छ